खड्काजी, फेरि पनि स्वागत छ आजको यो खड्का विशेष, यानि कि खड्का वंशावली गोत्रावली अथवा खड्काको नामावली र यसको अहिलेको वर्तमान अवस्थाको विषयमा कुरा गर्दैछौँ। यसको लागि खड्काजीलाई फेरि पनि हामी यस प्रोग्राममा स्वागत गर्न चाहन्छौँ। हस् त धन्यवाद यहाँहरूलाई। खड्काजी, मेरो हजुरसँगको यो प्रश्न, हामीले पछिल्लो एपिसोडमा कुरा गरेका थियौँ यसको इतिहास र सम्पूर्ण यसको भित्रको यसको उद्गम स्थलदेखि लिएर यसको अहिले वर्तमान स्थितिसम्म आइपुग्दाको कुरा, तर वर्तमान स्थितिमा पनि केही कुरा रहेका थिए र हामीले यस पार्टमा फेरि हामीले यस कुरालाई अगाडि बढाउँदैछौँ। यो उद्गम स्थल पुवारपुरी हुँदा यसको जुन पछि गएर एउटा मूल थलो बन्यो सिजाको सिजा क्षेत्र, त्यसपछिको के छ अहिले नेपालभरिमा खड्काहरूको अवस्था के छ र कति प्रकारका खड्काहरू नेपालमा अहिले फैलिएका छन्? अब खड्काहरू नेपालमा प्रत्येक जिल्लामा थोरै संख्यामा छन्। हजुर, बढी संख्यामा खड्काको बाहुल्यता पाइँदैन, किनभने यो लड्ने र भिड्ने जात भएको हुँदाखेरि यसको त्यति सन्तान फैलिन गएन। किनभने लडाइँमा गए कोही मऱ्यो, कोही बाँचेर आएको ठाउँबाट ठाउँ स्थानान्तरण गरेर अन्त गयो। त्यस कारणले खड्काहरू प्रत्येक ठाउँमा प्रत्येक जिल्लामा छन्, थोरै मात्रामा छन्। अब तिनीहरू टाढा भइसकेपछि उनीहरूले अब त्यो गोत्रहरू पनि अलग राखेका छन्, एउटै गोत्रमा चलेका छैनन्। मैले अघिल्लो एपिसोडमा भनिसकेका छु, कश्यप गोत्री खड्काहरू पनि छन्, कौशिक गोत्री खड्काहरू पनि छन्। अब त्यो प्राय खप्तरी खड्काहरूले कौशिक गोत्री भन्छन्। अब हामीहरू पेवाली खड्काहरूले भारद्वाज गोत्री भन्छौँ। अब यहाँनिर आएर पेवाली खड्काहरूबाट मात्रै भारद्वाज गोत्री सुरु भएको जस्तो लाग्छ मलाई। त्योभन्दा पहिला त हाम्रो कौशिक गोत्री नै थियो कि जस्तो लाग्छ मलाई, किनभने कौशिक गोत्री धेरै लामो छ। यतातिर पूर्व जाँदाखेरि पनि तपाईँको उदयपुर, सप्तरी, सिराहा, दोलखामा खासै गरी खड्काको बाहुल्यता छ। हजुर, अनि त्यतातिर जाँदाखेरि पनि कौशिक गोत्री खड्काहरू पाइन्छन्। अब हाम्रो यो पश्चिम भेगमा राप्तीमा प्रायः गरेर हामीहरूको भारद्वाज गोत्री खड्काहरू छौँ। गोत्रहरू त्यो या त खड्का पहिला थियो गोत्र पछि बने, या त खड्का पछि बन्यो गोत्र पहिले दिइयो, त्यो त्यसको इतिहासमा म गहिरोले जान सकेको छैन। त्यसमा यहाँहरू म प्रति म क्षमा चाहन्छु। मैले अब आज विस्तृत गर्नुपर्ने कुरो के छ भन्दाखेरि, चार घरे र तेह्र घरे पनि छ खड्काहरू। यही पुवार खड्काभित्र, यही भारद्वाजभित्र चार र तेह्र किन भयो त भन्ने बारेमा कुरो आयो। हजुर, यो कुरो गर्दा हामीले फेरि रुकुमकै पेउगा जानुपर्छ, नुवाकोटदेखि तल। नुवाकोट राज्य त विस्थापित भइसक्यो अहिले। त्यो नुवाकोट राज्यको पेउगामा जहाँ अहिले जङ्गवीर खड्काद्वारा निर्माण गरिएको घर छ, जो 1990 सालको भुइँचालोले पनि तहस नहस पार्न नसकेको घर छ, त्यो घर लगभग विक्रम सम्बत 1940-50 बनेको हो। त्यो घरको ठाउँमा कुनै त्यति बेला ठाँटी थियो, किनभने त्यहाँ खेत थिए, खेत लगाउन आउँदाखेरि ठाँटी भन्ने चलन छ। हजुर, अब त्यो ठाँटीमा बस्ने र एक दुई रात बिताएर एक महिना बिताएर खेती लगाएर मात्रै फेरि पहाडतिर उकालो चढ्ने भन्ने हुन्छ। त्यस नातामा त्यहाँ ठाँटी थियो, त्यो ठाँटीमा खेत लगाउन आउने गरिन्थ्यो। अनि मुरुको लेखमा खर्कहरू थिए, खुट्टीहरू थिए, जानेर गाई भैँसीहरू पालिन्थ्यो। अनि खारा र खुम्चेरी भन्ने ठाउँमा पाखेबारीहरू थिए, ती पाखेबारी जोत्ने गरिन्थ्यो। त्यो प्रायः खड्काको एरियाको कुरो गरिरहेको छु मैले। त्यहाँ अन्य जातहरू थोरै थिए होला, तर बढी बाहुल्यता त्यहाँ कुवार खड्काकै थियो, जो पेउगाली खड्काहरू थियौँ हामी। त्यसमध्येमा अब त्यो जो पेउगामा ठाँटी थियो, त एउटैको थियो ठाँटी, त्यो उहिलाका मान्छेहरूले राजाले पनि दुई चारवटी बिहा गर्ने सिस्टम थियो भने, त्यस्तै थियो त्यति बेलाको काजी खड्काले पनि एक दुईवटी बिहा गर्ने सिस्टम थियो। त्यहाँ दुईवटै श्रीमती रहेछन् ती खड्काका, जो कृष्णवीर खड्काकै सन्तान भनौँ न, कृष्णवीर बाजे बित्नुभयो, उहाँको सन्तान जो पछाडि रहेका थिए भाइहरूका, तीमध्येमा आएर एउटै घरमा दुईवटै ससिन ल्याएर राख्न नमिल्ने, अनि एउटीलाई मुरुमा राखियो, एउटीलाई खारामा राखियो या खुम्चेरीमा राखियो, त्यो टाटा राखियो त्यहाँ। त्यो राखेकै क्रममा त्यो भारत के अरे त्यो त्यतिखेर तिहारको समय आउँछ। तिहारमा औँसीको दिनमा गाई पुज्ने सिस्टम, गाईलाई लक्ष्मीलाई पुज्ने सिस्टम हाम्रो पहिल्यैदेखि छ। हजुर, आदिमकालदेखि छ त्यो। त्यो पूजा गर्ने क्रममा गाईलाई पिरो खुवाउने भन्ने सिस्टम छ हाम्रो पश्चिमतिरको भाषामा। पूर्वतिरमा कुडो भनिन्छ, अरू केही भनिन्छ भने, हाम्रो त्यो नेपालको पनि ठाउँ ठाउँको भाषा फरक हुन्छ। हजुर हजुर,
त्यो पिरो हाल्ने भने पानी घाटको नजिकमा लगेर चाहिँ त्यो नुन मिसाएको पिठो ढुटो मिसाएर दिने चलन छ, थियो त्यति बेला पनि रहेछ, तर पछि पछिसम्म मेरो पालासम्म पनि त्यो चल्यो। त्यो पिरो खुवाउने क्रममा यतातिर खुनचेरीमा भएका के अरे यतातिर मुरुमा भएका खड्काको त्यो त्यो छ नि कान्छीका छोरा के अरे जेठीका छोराछोरीहरू जेठी बस्ने त खुम्चेरीमा, कान्छी बस्ने खारामा, खारातिर त्यो त्यो कुरो त्यहाँ के अरे के हाल्दाखेरि त्यो त्यो पिरो हाल्दाखेरि त केही पनि भएन भनेर, यता मुरुमा पिरो हाल्दाखेरि त्यो जेठीबाटको एउटा सानो बालक बच्चा जसलाई कन्या भनिन्छ, ती कन्यालाई गाईले कुचेलेर मारेर त्यसलाई चारचुट पारेर त्यसलाई त्यहाँबाट नामो निस्तान भेटाए। त्यो दिनदेखिबाट तिहारमा हाम्रो पुर्खाले पिरो हालेन, त्यो त्यो भुटो हालेन, र मैले पनि हालेन, हाल्नु भएन, अब त हालिदिएको पनि भएन, अब त पालिदिने पशु हो। हजुर हजुर, अब उतातिर चार घरेहरूले त्यो ढुटो खुवाउने त्यो पिरो हाल्ने चलन छ, त्यो उनीहरू चार भाइ छोरा मात्रै थिए, यतापट्टिका जो थिए 13 भाइ थिए जेठीबाट, त्यो 13 भाइमध्येमा त्यो कन्या चाहिँ मरे कि भन्ने, कन्या मरेपछि चार घर र 13 घरे हुने आजबाट, अब यो त कन्या मर्याएर उसलाई थाहा भएन, फेरि यो त कन्या मऱ्यो उनीहरूले चाहिँ तिहार मनाएनन् त्यस वर्षलाई, ऊ त कन्या मर्याएको थाहा थिएन, उनीहरूले तिहार मनाए, त्यसपछि चार घरले 13 घरे भएपछि आजबाट जुठो चाहिँ छुटाउने भन्ने भयो, जुठो काटो चाहिँ छुट्यो, एउटै खड्का हो, एउटै बाउको छोराछोरी हो, जुठो छुटिसकेपछि अब त्यो अपभ्रंश हुँदै आयो, त्यसपछि भान्जी पनि चलाउन सुरु गरे, अनि भान्जी पनि विवाह गर्ने सिस्टम सुरु भयो, 13 घरले चार घरिया भान्जी बिहा गर्ने, चार घरेले 13 घरिया भान्जी बिहा गर्ने सिस्टम भयो, त्यसपछि 13 घरे र 4 घरे हुँदै आयो। हजुर, अब यो कहाँसम्म फैलिएको 13 घर 4 घरे भन्ने कुरो आयो, फेरि यो हाम्रो रापती अञ्चल भन्दा अन्त छैन, अन्त खड्का एउटै छ, घरमा 13 4 छैन, रापती अञ्चलमा एउटै पुवार खड्कामा पनि एउटै भारद्वाज गोत्री खड्कामा पनि 4 घर र 13 घर छ। भनेपछि अन्य जिल्लाहरूमा त्यो हुँदैन, राप्ती अञ्चलभित्र मात्रै छ, राप्ती अञ्चलमा पनि खास गरेर रुकुम र सल्यानको एरिया र केही भाग रोल्पा, रुकुम सल्यान रोल्पा प्युठानमा पनि खास त्यसको प्रभाव परेको छैन, प्युठानमा यतातिरको प्रभाव छ, उतको प्रभाव कम छ। यो खड्काहरूले पुज्ने देवता कुन होला? यो खड्काहरूले पुज्ने खासै गरेर मस्तो देवता हो, यो मस्तो देवता हाम्रो यसको इतिहास अलिकति लामो जान्छ भन्दाखेरि, त्यही त्यो पालवंश राजासँग आउँदाखेरि खड्काहरूले ढोकामा बोकेर त्यो उज्जैनबाट लिएर आएको हो देवतालाई, उज्जैन भन्ने ठाउँबाटै आएको हो यो। त्यहाँ आएपछि त्यो आउँदाखेरि बिच बाटोमा त्यो डोगो चाहिँ एकदमै गरुङ्गो भएको छ, तिनीहरूले बोकेको डोगो किन गरुङ्गो भयो भन्दाखेरि त त्यो त्यहाँ ठुलो शिला रहेछ त्यहाँ ढुङ्गा, त्यो शिला देखेपछि अब किन यसलाई छोड्ने त भनेर दुई चारजना लगाएर मिलाए, मिलेर बोकेर त्यसलाई ल्याए, त्यसलाई सिल्लो मस्ट भनिन्छ अहिले पनि, सिल्लो मस्ट भन्छ, र यी मस्टाहरू 18 भाइ थिए, जसमध्ये हामी खड्काहरूले मान्ने भनेको जेठो मस्ट, गाडी मस्ट हो, दारे मस्ट, यसको स्थान पहिला कौवामा थियो, कौवाबाट यो सरेर बिजुल डाँडा भन्ने ठाउँमा आयो, त्यो जाजरकोट जिल्लामा पर्छ, कौवा भनेको त्यो उसमा थियो के अरे जुम्ला जिल्लामा छ, जुम्ला जिल्लाबाट खड्काहरू जाजरकोटतर्फ आए, किन आयो भने जाजरकोटी राजाले लिएर आयो, त्यहाँ राज्यको राजालाई त खड्का चाहियो, किन उसलाई त खड्का खुना चलाउनु पर्थ्यो, त्यो आउने क्रममा जाजरकोटमा आइसकेपछि यो खड्काको कुलको मूल थलो बन्यो, त्यो बिजुली डाँडा भन्ने ठाउँमा थियो, पहिला बस्ती डाँडामा थियो भने पछि तल तल झऱ्यो, पैयु भन्ने ठाउँमा यसको भव्य पूजा हुन्छ, त्यहाँ जे वर माग्यो त्यही मिल्छ, माओवादीहरूले पनि त्यसलाई त्यतिखेर त तहस नहस पार नसकेको ठाउँ छ त्यो, अन्त ठाउँ सबै ध्वस्त भयो त्यति बेलाको त्यो द्वन्द्वकालमा, तर खड्काहरूको त्यो कुलको स्थानलाई छोइएन, र त्यो कुलको पूजाहरूलाई पनि कुनै कारवाही गरिदिएन, अरूको त अरू ठाउँमा त टुपीहरू काट्ने चलन थियो, टुपी काट्ने यो अपभ्रंश हो यसलाई मान्नु हुँदैन भन्ने सिस्टम त्यतिखेर फैलाएको थियो, त्यो अवस्थामा त्यो फैलिएको अवस्थामा पनि हाम्रो कुलको गाडी मस्टामा के अरे मस्टा महाकालको त्यो थानलाई क्षति गरिदिएन, र प्लस त्यो पुजारीलाई पनि कुनै किसिमको कारवाही गरिदिएन, र पुजारी अहिले पनि त्यहीँ हुनुहुन्छ, रोकाजी हुनुहुन्छ पुजारी, उहाँको अहिले 18 पुस्ता चल्दैछ। जस्तै एउटा कुरा जो हामी आज खासै इतिहासमा त नजाने कुरा थियो, तर एउटा कुरा जस्तै यहाँ प्रसङ्ग जोड्नको कुरा किन आयो भन्दा देवताको कुरा त आयो, अब देवताको कुरा गर्दाखेरि पछि फर्केर हेर्दाखेरि अब कथा पनि हुनसक्छ, त्यो हामीले सुनेका कुरा जस्तै कुनै ऋषिको आश्रममा गाई पालेका थिए, ती गाई असाध्य
दैवीय शक्ति कि प्रतीक थिइन् र ती गाईलाई एउटा राजाले त्यहाँ बास बस्ने क्रममा जब उनी उनलाई त्यो भोग लगाइयो त्यो गाईको देवी दैवीय शक्ति भनौँ अथवा उनले गर्ने जुन जुन एउटा आशीर्वाद थियो त्यो ऋषिमाथि ती ऋषि अब विश्वामित्र हुन् कि अब कुन हो मलाई थाहा भएन तर ती ऋषिको आश्रममा जब ती गाई मलाई चाहियो भनेर माग्दाखेरि ऋषिले दिन नचाहेपछि अथवा ऋषिले पछि ती गाईलाई आफ्नो रक्षा आफै गर म सक्दैन भन्नेपछि त्यो जो कथा छ जुनबाट शरीरबाट विभिन्न किसिमका रक्षकहरू निस्के त्यसैबाट हामी मान्न सक्छौँ कि खड्काहरूको उत्पत्ति पहिलो पुवार उत्पत्ति त्यहीबाट भएको हो जस्तो छ कि के छ त्यो पनि छ त्यो त्यो के छ भन्दाखेरि त्यसको अब प्रमाण त केही पाइँदैन पाइँदैन दन्त्य कथामा आधारित गाईको पुवारबाट पुवाराबाट निक्लेको हुँदाखेरि त्यो गाई पनि यहाँ पालेको होइन त्यही त्यो पुवारपुरी भन्ने ठाउँमा पालेको हो त्यो गाईको नाकको पुवाराबाट निक्लेको हुँदाखेरि त्यसलाई पुवार भनियो र त्यो पुवार निक्लेको ठाउँलाई पुवारपुरी भनियो त्यो मैले अहिले पहिल्यै भने भन्दा पनि त्यो अरू अगाडिको इतिहास हो त्यो त्यो इतिहास चाहिँ त्यो भन्छ तर इतिहास लिखित रूपमा छैन दन्त्य कथामा आधारित छ अब अहिले त भन्यो भने गाईको पुवारबाट नै केही मान्छे निक्लिन्छ र भन्ने प्रश्नहरू उठ्छ नि यहाँनिर त्यस कारणले दन्त्य कथामा आधारित हो र यो भनाइ छ किंवदन्तीमा छ अनि अहिले जो नेपालका विभिन्न जिल्लाहरूमा विभिन्न भनौँ क्षेत्रहरूमा खड्काहरूको बसोबास छ यस्तो अवस्थामा जस्तै हामीले सुन्छौँ कति प्रकारले ब्राह्मणभित्र ब्राह्मणहरूको भित्र पनि जस्तै गौतम अथवा अरू अन्य ऋषिहरूको अथवा भनौँ न ऋषिहरूको सन्तान जुन ब्राह्मण हुनुहुन्छ ती ब्राह्मणहरूको पनि आफ्नै गोत्रावली अथवा उहाँहरूको वंशावली प्रकाशनमा आएको हुन्छ हामी पढ्छौँ सुन्छौँ अथवा देख्छौँ पनि यस्तै खड्काहरूको पनि विभिन्न प्रकारका विभिन्न ठाउँबाट निष्कासन हुने अथवा प्रकाशन हुने यस्ता वंशावली गोत्रावली पनि कतै पाउन अथवा पढ्न सक्छौँ हामीले खड्का वंशावली छ मैले कता कता पढाएको थिएँ तर त्यो त्यो पूर्ण रूपले पुष्ट छ त्यसमा छैन पुष्टि त त्यसलाई सम्पूर्ण अब खड्काको जगतका जानेका बुद्धिजीवीहरूले मिलेर त्यो एउटा तथ्यमा जानुपर्ने हुन्छ त्यहाँ तथ्यहरू पढ्दाखेरि फरक फरक देखिन्छ जस्तो बागलुङ खड्काहरूको तथ्य फरक छ भने यो त दोलखा खड्काहरूको तथ्य फरक निक्लिन्छ र उत रुकुमको खड्काहरूको पनि अलिकति फरक निक्लिन्छ त्यस कारणले यी सबै खड्काहरू एउटै भन्न चाहन्छु म तर यिनको लेखाइ र त्यो वंशावलीको आधारमा हेर्दा तथ्य जुट्न सकेको छैन मिल्न सकेको छैन अझै पनि विशेषज्ञहरूले यस्ता किताबहरू प्रकाशनमा ल्याउनुभन्दा पहिले धेरै रिसर्च गर्नुहुन्छ धेरै अध्ययन गर्नुहुन्छ तर कहीँ न कहीँ त्यो नमिलेको हो कहीँ न कहीँ त्यो अपुरो जस्तो पनि छ देखिन्छ यस्तो अवस्थामा अब खड्काहरूको लागि अथवा खड्काहरूले यस्तो के गर्नुपर्ने जस्तो देखिन्छ कि जसले गर्दा यो अब आउने भावी पुस्ताले पछिको सन्ततिहरूले खड्काहरूको पुरै इतिहासदेखि लिएर अहिलेको वंशावलीसम्म पुरै वर्तमानसम्म पनि सबै कुरा पढ्नलाई बुझ्न सकुन् किनभने आउने भावी पुस्ताले त सबै कुरा जान्नु पर् बुझ्नुपर्छ भन्ने छ त्यस्तोमा अबको आउने खड्काहरूलाई अथवा खड्का समूहलाई हजुरले के सल्लाह सुझाव दिनुहुन्छ आफ्नो तर्फबाट मेरो तर्फबाट म के भन्न चाहन्छु भने अब खड्काहरूले हरेक ठाउँमा अलग अलग जिल्ला मान्ने गरेको छ हजुर जस्तो दोलखारी खड्काहरू या भनौँ न हाम्रो काठमाडौँ क्षेत्रको खड्काहरूले कत्यानी देवीको पूजा गर्छ अनि हामी रुकुमका खड्काहरूले पूजा गर्दाखेरि हामीले के अरे दारे मस्टाकी बहिनी मन्नाल्नी देवी भएर पूजा गर्छौँ हामीले मन्नाल्नी मान्छौँ भने यिनीहरूले कत्यानी मान्छन् अब खासै गरेर खड्काहरूले मान्ने खड्काको इष्ट देवी त कालिका रहेछ जो कि त्यो मध्य प्रदेशमा अहिले पनि त्यो उज्जैनमा छ कालिका मन्दिर अब त्यो कालिकालाई विभिन्न नामले हामीले मान्ने गरेका छौँ जस्तो लाग्छ मलाई यसमा अरू गहिरो जानु आवश्यकता छ र सम्पूर्ण खड्काहरू को एकपटक नेपालमा सम्मेलन गाउन अति आवश्यक ठान्छु मैले सबै खड्काहरूले यसको आर्थिक व्यवस्थापन गरेर एकपटक सम्मेलन गऱ्यौँ भने हामी लगभग खड्का दाजुभाइहरू अर्कोदेखि अर्को टाढा हुनुपर्ने अवस्था हुने छैन र खड्काहरूको गोत्र फरक भए पनि थर फरक भए पनि पद त एउटै भयो त्यो पदको आधारले पनि त हामी एकजुट हुन सक्छौँ भन्न म चाहन्छु जस्तै अब कार्यक्रमको हामी अन्तिम अन्तिममा छौँ जस्तै अहिलेको यो आज कार्यक्रम हामीले हजुरसँगको अन्तर्वार्ता लिँदैछौँ यो अन्तर्वार्ताको यो दोस्रो प्रकरण हो पहिलो प्रकरणमा हामी खड्काको इतिहासमा थियौँ भने अहिलेको वर्तमान अवस्थामा छौँ हजुरसँग त अब विभिन्न समयमा विभिन्न अन्तर्वार्ताहरू हामी गर्दै आइराखेका छौँ तर यो अहिलेको विशेष खड्काको विषयमा हामीले जुन कुराकानी गऱ्यौँ आज आफ्नो सम्पूर्ण परिचय एकपटक दिनु हुन्छ कि भन्ने एउटा अपेक्षा किन भन्दा खड्का नै हुनुहुन्छ र खड्का सम्बन्धीको आज यो बोल्दै हुनुहुन्छ भने
पक्कै पनि सुन्ने मान्छेहरूलाई अथवा सुन्ने श्रोताहरूलाई खड्का भित्र पनि हजुर कुन खड्का हजुरको पुरै एउटा परिचय जाओस् न। म सम्पूर्ण दर्शकहरूलाई मेरो परिचय दिन गएँ। म मुखिया बिरबल खड्काको नाति, पञ्चायती पालाको कार्यभार प्रधान पञ्च लोरबहादुर खड्काको छोरा, म टेकबहादुर खड्का, म पुवार खड्का, मेरो उत्तिमा शाखा हो, कौशल्या वंश हो, म पुवार खड्का हो र म भारद्वाज गोत्री हो, यो भन्न चाहन्छु। हस् त खड्काजी, आज समय दिनुभयो, फेरि पनि समय दिनुभयो पार्ट टूको लागि। अब पक्कै पनि हाम्रो खड्का सम्बन्धी जान्ने सुन्ने बुझ्नेहरूले पक्कै पनि दुईवटा कुरा नयाँ यहाँ सुन्नुभयो, बुझ्नुभयो अथवा ज्ञान प्राप्त गर्नुभयो जस्तो लाग्छ। यति महत्त्वपूर्ण समय दिनको लागि हजुरलाई धेरै धेरै धन्यवाद हामी ज्ञापन गर्न चाहन्छौँ। यहाँलाई पनि धन्यवाद छ।